Good morning, namaskar, abhivadan, jai masih. आज फेब्रुअरी महिनाको 17 तारिक 2016 साल हो म रोचेस्टर सिटी न्यूयोर्क मा छु अमेरिकाको अनि आज हजुरहरुलाई म अमेरिकाको विभिन्न रमणीय र अति सुन्दर स्थानहरु मा तपाईलाई परिचय गर्न गइरहेको छु साथसाथै समय भएमा नेपालको पनि रमणीय दृश्यहरु सुन्दर स्थानहरुमा भ्रमण गराउने छु र आज मेरो घरको स्टुडियो भित्रै बाट यो शूटिंग सुरु गरिरहेको छु र आशा गर्छु हजुरहरुलाई म आज अमेरिकाको विभिन्न सुन्दर अनि अति रमणीय स्थानहरुमा घुमाउँदै लाने छु र आज सबैभन्दा पहिला म तपाईहरुलाई अमेरिकाको विभिन्न रमणीय अनि सुन्दर स्थानहरुमा भ्रमण गराउँदै हजुरहरुलाई परिचय गराउँदै देखाउँदै म लाने छु परमेश्वर जसको हामी कल्पना गर्नै सक्दैनौ वा अति सुन्दर अति महान अति योग्य अनि अति पराक्रमी परमेश्वर हुनुहुन्छ जसले यस सारा ब्रह्माण्ड बनाउनु भयो वहाको कला हो यो ब्रह्माण्ड यो भूमण्डल जति पनि छ यो चाहिँ परमेश्वरको वहाको एउटा कला हो वहा कति महान हुनुहुन्छ वहाको सृष्टिलाई हेरेर आज मानिसले यो कल्पना गर्नुपर्छ कि त्यो परमेश्वर जो सारा स्वर्ग र ब्रह्माण्डका मालिक हुनुहुन्छ र रचयिता हुनुहुन्छ उहाँले यति सुन्दर यति रमणीय कला उहाँले सृजना गर्नुभयो परमेश्वरको नीति यो सारा भूमण्डल चाहिँ सारा ब्रह्माण्ड चाहिँ एउटा कला हो जस्तै कलाकारले पेन्टिङ गर्छ म पनि एउटा चित्रकार हो कलाकार हो म पेन्टिङ गर्छु मेरो कल्पनाका कुराहरू व्यक्त गर्छु त्यसैले परमेश्वर यो ब्रह्माण्ड चाहिँ उहाँको कल्पना अनुसार उहाँले सृजना गर्नुभयो र आज यो सृष्टिलाई हेरेर यति रमणीय यति सुन्दर परमेश्वरको सृष्टिलाई हेरेर त्यो परमेश्वरलाई हजुरहरूले पनि अनि मैले पनि सम्झनु पर्छ याद गर्नु पर्छ अनि उहाँको महानतालाई आज हामीले देख्नु जान्नु पर्छ र प्रिय र आज तपाईहरुको माझमा म यो अमेरिकाको विभिन्न यति सुन्दर यति रमणीय यति महान दृष्टिहरु सृष्टिहरु तपाईलाई देखाउन गइरहेको छु धर्मशास्त्रले भन्दछ आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनु भयो आदि भन्नाले परापूर्व काल सनातन भन्दा सनातन अघिको समयलाई बुझाउँछ आदिमा उहाँले स्वर्ग अनि पृथ्वी बनाउनु भयो रे स्वर्ग उहाँको वासस्थान हो अनि पृथ्वी चाहिँ हाम्रो लागि उहाँले काल्पनिक एउटा उहाँको सृष्टि रचनु भयो हेर्नुहोस् यो डाँडा काँडा यो हिमाल अनि छ अनि यो हिमाललाई देखेर अनि शान्त अति सुन्दर अति रमणीय दृश्यलाई हेरेर हामी उहाँको महत्तालाई कल्पना गर्छ परमेश्वर कति महान र पराक्रमी कति शक्तिशाली अनि हुनुहुन्छ उहाँले यति सुन्दर सुन्दर दृष्टि सुन्दर सुन्दर उहाँले दृश्य बनाउनु भयो यो सबै मानिस जातिको लागि थियो उहाँले हिमाल बनाउनु भयो पहाडहरू बनाउनु भयो सुन्दर सुन्दर आकाश नीलो आकाशमा बादलहरू उहाँले छर्नु भयो अनि त्यति मात्र नभएले उहाँले नदी बनाउनु भयो नदीभित्र उहाँले नदीका नदीभित्र रहने जल प्राणीहरू बनाउनु भयो अनि नदी बाहिर उहाँले विभिन्न प्राणीहरू बनाउनु भयो आकाशमा उड्ने पक्षीहरू बनाउनु भयो अनि इत्यादि उहाँको पराक्रम उहाँको महिमा उहाँको त्यो शक्ति उहाँको त्यो कल्पना उहाँको त्यो चित्रकला हामीले सोचेर सोच्नै सकिँदैन हाम्रो सोचाइभन्दा हाम्रो समाजभन्दा माथि छ अनि यो अमेरिकाको विभिन्न स्थानहरू हो हिमाल पहाड तपाईँले देख्दै हुनुहुन्छ पछाडि यो नदीहरू छन् है हिमाल अनि अति अति रमणीय दृश्य सायद तपाईँहरूले कतिजनालाई थाहा छैन होला अमेरिका कति सुन्दर छ अमेरिका देश कस्तो छ अमेरिका देशको हावापानी कस्तो छ होला भनेर आज त्यही का त्यसै कारण तपाईँहरूलाई म यो अलिकति यी सुन्दर दृश्यहरू देखाएर परमेश्वरको त्यो महानतालाई तपाईँको अगाडि राख्न चाहन्छु म पहिला अमेरिका कस्तो छ होला अमेरिका देश कस्तो होला त्यहाँको माटो कस्तो होला त्यहाँका हावापानी कस्ता छन् होला त्यहाँका मानिसको
जीवन शैली कस्तो होला भनेर सोच्ने गर्थे तर आज म अमेरिकामा आएको छु ईश्वरलाई धन्यवाद होस् अनि साच्चै नै अमेरिका देश अति नै सुन्दर छ यहाँको भूगोल पनि राम्रो छ आज बाहिरपट्टि एकदमै धेरै हिउँ परिरहेको छ रोचेस्टर सिटीमा तर यो चाहिँ अमेरिकाको विभिन्न यो ठाउँहरू पहाड हिमाल नदी हावा पानी इत्यादि बादल म तपाईँलाई देखाउन गइरहेको छु साँच्चै नै परमेश्वरको गुणगान गरेर कोही पनि थाक्दैन त्यो परमेश्वरलाई आज तपाईँले मैले चिन्नुपर्छ यी जति पनि तपाईँले देख्दै हुनुहुन्छ यी सुन्दर दृश्यहरू सुन्दर कल्पनाका चिजहरू काल्पनिक कुरा जस्तो लाग्छ तपाईँहरूलाई तर यो वास्तविकता वास्तविकता परमेश्वरले सृष्टि गर्नुभएको छ उहाँ अति नै महान हुनुहुन्छ उहाँ एउटै सत्य जिउँदो अनि अनन्त अनि अविनाशी परमेश्वर हुनुहुन्छ उहाँले यी महान महान कामहरू सृजना गरेर मानिसलाई दिनुभयो अनि हामी मानिसले चाहिँ यो सृष्टिलाई हेरेर उहाँलाई याद गर्नुपर्छ र परम परमेश्वर जसको रूप चाहिँ अति अविनाशी र उहाँ अति पराक्रमी परमेश्वर हुनुहुन्छ उहाँ यस धरतीमा मानव रूप लिएर खालि एकचोटि एक बार आउनुभयो अनि उहाँ अति महान अति सुन्दर अति कृपालु अति दयालु हुनुहुन्छ जसको रूपको वर्णन गर्न सकिँदैन अनि जसको चरित्रको हामीलाई समाशक्ति पनि छैन समझ पनि छैन उहाँ यति महान र यति योग्य अति सुन्दर हुनुहुन्छ अनि परमेश्वरको रूपलाई कसैले सिद्ध रूपले देख्न सकेको छैन अहिलेसम्म केवल एकचोटि उहाँ मानव रूपमा आउनुभयो यस संसारमा अनि उहाँ परमेश्वरको वास्तविक उहाँको परिचय भनेको चाहिँ उहाँ दयाका खानी हुनुहुन्छ प्रेमको स्रोत हुनुहुन्छ उहाँ अनि अचम्म र अद्भुत काम गर्ने उहाँको एउटा कला कलाकृति कला उहाँको एउटा चरित्र छ अनि आज संसारका मानिसहरूले परमेश्वरलाई ईश्वरलाई विभिन्न रूपले वर्णन गर्छन् उनीहरूको समशक्तिमा मानवीय एउटा सीमित समशक्तिले उनीहरूले आफ्ना ईश्वरहरूलाई उनीहरूले आफ्ना भगवान्लाई जान्ने बुझ्ने गरेका छन् तर वास्तविक सिद्ध परमेश्वर एउटै हुनुहुन्छ सारा संसारको धर्मशास्त्रले एउटै कुरा प्रमाणित गर्दछ कि ईश्वर एउटै हुनुहुन्छ उहाँबाट नै सारा ब्रह्माण्ड रचिएका हुन् उहाँ नर नारी अथवा मा कुनै मानिसमा हुने गुण होइन तर उहाँ चाहिँ अति पवित्र र अति महान हुनुहुन्छ उहाँ चाहिँ अति योग्य हुनुहुन्छ उहाँ मानिसको समशक्तिभन्दा बाहिर हुनुहुन्छ अनि उहाँको चरित्र चाहिँ सबैभन्दा उहाँको वर्णन गर्नु उहाँलाई चिनिने उहाँको एउटा परिचय चाहिँ उहाँ प्रेमका खानी हुनुहुन्छ प्रेम दया कृपा करुणा चाहिँ परमेश्वरबाट आउँछ अनि परमेश्वरले कहिले पनि मानिस जातिलाई नाश नष्ट गर्न मानिस जातिलाई हेला हिंसा गर्न उहाँले चाहनुहुन्न किनभने मानिस जाति चाहिँ उहाँले आफ्नै हातले बनाउनु भएको छोरा छोरी सन्तान हो त्यस कारण उहाँले अति नै प्रेम गर्नुहुन्छ आज संसारको जति पनि हामीले आज यी दृश्यहरू हेर्दैछ यति सुन्दर उहाँको यो कलालाई उहाँले मानिस जातिको निम्ति दिनुभयो पृथ्वी यो ब्रह्माण्ड जति पनि छ यो विशेष गरी यो भूमण्ड यो पृथ्वीलाई मानिस जातिले अधीन गरोस् भनेर यति सुन्दर दृश्यहरू परमेश्वरले बनाइदिनु तपाईँ र मलाई अनि यो सम्पूर्ण आकाश है आकाशमाथिका बादलहरू पहाड नदी खोला इत्यादि जङ्गलहरू वृक्षहरू परमेश्वरले मानिस जातिको लागि मानिस जातिले राज्य गरून् अधीन गरून् भनेर उहाँले बनाउनु अनि दिनुभयो मानिस जाति मानिस जाति चाहिँ तर परमेश्वरको नजर परमेश्वरको आज्ञालाई तोडेर हामी पापमा हुन्छौँ त्यस कारण परमेश्वरलाई नै बिर्सिपट्टि संसारका मानिसहरूले परमेश्वरलाई नै बिर्सिपठाएर बरु उनीहरूको संशक्ति अनुसार आफ्नो आफ्नो किसिमको ईश्वरहरू भगवान्हरू उनीहरूले बनाए अनि पुकार गरे यही नै आज सबैभन्दा ठुलो पाप हो त्यस आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने यति सुन्दर जसरी आज म तपाईँहरूलाई अमेरिकाको भ्रमण गराउँदैछु परमेश्वरले यति महान देश बनाउनु भयो एउटा गीतले भन्छ है सारा संसारको देश परमेश्वरले मानिस जातिलाई दिनुभयो वास्तवमा विभिन्न देश विभिन्न जाति विभिन्न भूगोल उहाँले मानिस जातिको लागि दिनुभयो एउटा गीतले भन्छ अमेरिकामा भएको कारण म तपाईँहरूलाई यो गीत सुनाउन चाहिरहेको छु
अमेरिका देश प्रभु के, अमेरिका देश प्रभु के, अमेरिका देश प्रभु के, अमेरिका देश प्रभु के। हे मातराय नदी महार सुंदर उनको रचना, ओ सुंदर उनको रचना, सुंदर उनको रचना, ओ सुंदर उनको रचना। हा हालेलुया रे, ओ सुंदर रे, हा हालेलुया रे, ओ सुंदर रे, सुंदर उनको रचना। अमेरिका एउटा यस्तो राज्य हो, यो राज्यमा यहाँका मानिसहरू अति नै इमानदार छन्, मेहनती छन्। र अमेरिकाको सबैभन्दा असल पक्ष चाहिँ के हो भने यहाँ विभिन्न जात जातका मानिसहरू छन्, विभिन्न थरी थरीका मानिसहरू छन्। र यहाँका यहाँको सरकार अति नै इमानदार छ, अति नै सभ्य छ। यहाँका मानिसहरूले अरूलाई आदर गर्न, अरूलाई सम्मान गर्न जानेका छन्, उनीहरू विश्वासयोग्य छन्। र हरेक पल पलको समय अमेरिकामा एउटा सिक्नुपर्ने कुरा हामी सबै मानिस जातिले, विशेष गरी हामी दक्षिण पूर्व एसियाका मानिसहरूले सिक्नुपर्ने कुरा के छ भने, यो देशमा जसरी यो देशको विकास र उन्नति यसरी भएको छ, यसको पछाडि चाहिँ एउटा विशेष कारण छ। र त्यो मैले देख्दाखेरि चाहिँ के हो भन्दाखेरि, अमेरिका देशमा का मानिसहरू अति नै इमानदार छन्, विश्वास योग्य छन्। उनीहरूले काम गर्छ, आफू एक्लै रहँदा पनि उनीहरू इमान्दार छन्, समयलाई अति नै ख्याल गर्छ। पहिलो कुरा इमान्दार, दोस्रो कुरा समयको अति नै ख्याल गर्छ। हामी दक्षिण एसियाका मानिसहरूले समयको कुनै प्रवाह गर्दैनौँ, समय बितिरहेको हुन्छ, समय गइरहेको हुन्छ, तर पनि हामी हाम्रो अफिस कार्यालयमा जाँदा पनि एक डेढ घन्टा जाँदा पनि हुन्छ, एक डेढ घन्टा अगाडि पुग्दा पनि केही हुँदैन। तर अमेरिकामा चाहिँ मिनट मिनटको सवाल छ, एक मिनट मात्र ढिलो भयो भने पनि जागिर जान सक्छ, र पाँच मिनट अगाडि आफ्नो समयभन्दा अगाडि पुग्यो भने पनि उसलाई गलत नजरले हेरिन्छ, समयको ख्याल नगर्ने एउटा असभ्य मानिसको रूपमा हेरिन्छ। त्यसकारण ठिक समय, एकदम एक्युरेट समय, त्यसै कारण यहाँका मानिसहरू अति नै द्रुत गतिमा उन्नति गरिरहेका छन्। यी सम्पूर्ण तपाईँले देख्दै गर्नुभएको यो मानव रचित, मानव सृष्टि, मानव हातबाट बनिएका बनिएको विकास हो अमेरिका देश चाहिँ। हुन त भौगोलिक रूपले पनि ईश्वरले अमेरिका देशलाई सुन्दर बनाउनु भएको छ, हामीले अघिदेखि हेरिरहेका छौँ है, अति सुन्दर र पहाडहरू, नदीहरू, हिमालहरू, आकाश, बादल इत्यादि यहाँ पनि अति सुन्दर स्थानहरू छन्। त्यसको साथसाथै यहाँका मानिसको कारण पनि यो देश अति उच्च हुन गएको छ। अनि यसको पछाडि चाहिँ मलाई लाग्छ ईश्वरको पनि ठुलो हात छ, ईश्वरको कृपा छ अमेरिका देशमा। यहाँका मानिसहरूले ईश्वरलाई सच्चा रूपले पुज्छन्, अनि एउटै सत्य परमेश्वरको उनीहरू सेवा गर्छन् मैले देख्दाखेरि, र उनीहरू ईश्वरको डर मान्छन्। अनि ईश्वरको डर मान्ने अथवा ईश्वरको भय मान्ने, ईश्वरको आज्ञा पालन गर्ने व्यक्ति जहीँ गए पनि जहिले पनि उन्नति भइरहेको हुन्छ। र मैले अमेरिकामा देखेको यसको असल पक्ष चाहिँ ईश्वरको डर मान्ने। धर्मशास्त्रमा भनेको छ, आज्ञा परमेश्वरको वचनको आज्ञा पालन गरे भने तिमीहरूलाई म प्रशस्त गरी आशिष दिनेछु, तिमीहरूको हरेक काममा म सफलता दिनेछु। यहोशू एक अध्यायको आठ पदमा उहाँले भन्नुभएको छ, व्यवस्था अठाइस अध्यायको एकदेखि तेह्र पदमा उहाँले भन्नुभएको छ, यदि परमेश्वरको वचन तिमीहरूले पालन गरे भने चाहिँ म तिमीहरूलाई यति धेरै आशिष दिन्छु भनेर उहाँले आशिषका विभिन्न स्रोतहरू उहाँले बताइदिनुभयो। तिमीहरू बाहिर जाँदा पनि आशिष, भित्र आउँदा पनि आशिष, तिमीहरूको तुलफुल बर बगैँचामा आशिष, तिमीहरूको चुलो चौकोमा पनि आशिष, नोकरी चाकरीमा पनि आशिष, अनि गाउँमा जाँदा पनि आशिष, सहरमा जाँदा पनि आशिष भनेर परमेश्वरले धर्मशास्त्रमा भन्नुभयो। त्यो धर्मशास्त्रको त्यो वचन र त्यो प्रतिज्ञा चाहिँ आज अमेरिका देशमा मैले देखिरहेको छु। यहाँका मानिसहरूले धर्मशास्त्रलाई पालन गरेको कारण उनीहरूमाथि त्यो आशिष आएको छ। र अर्को कुरा मलाई भन्नै पर्ने, मन लाग्ने, अमेरिका देशमा आएर चाहिँ के लाग्यो भने, हामी सम्पूर्ण संसारका मान्छेहरूले कहीँ न कहीँ हाम्रो धर्म छ, हाम्रो ईश्वर छ, अनि पूजा गरिरहेका छौँ, पुकार गरिरहेका छौँ।
ईश्वर भनेको चाहिँ त्यस्तो एउटा व्यक्तित्व र त्यो एउटा शक्ति हो अथवा उहाँ एउटा आत्मा हुनुहुन्छ उहाँले तपाईं र मलाई जहिले पनि आशिष दिन चाहनुहुन्छ जहिले पनि जीवन दिन चाहनुहुन्छ सफल बनाउन चाहनुहुन्छ राम्रो भएको असल अनि उहाँले भलाई गर्न हुनुहुन्छ अनि जो मान्छेले आफ्नो सत्य ईश्वरको पुकार गर्छ त्यो मानिसमा त्यो परिवारमा त्यो जातिमा त्यो देशमा उहाँले आशिष दिनुहुन्छ अनि मैले अमेरिकामा आएर जानेको कुरा चाहिँ यहाँ आएर मात्र हैन तर त्यो भन्दा अगाडि नै मैले सत्य ईश्वरलाई पुकार गरेर उहाँलाई मैले चिनेको कारण चाहिँ सत्य परमेश्वरले चाहिँ हामी मानिस जातिलाई जहिले पनि आशिषवान बनाउनु त्यो देशमा आशिष आउनेछ है तेरो जातिले आशिष पाउनेछ उत्पत्ति 12 अध्यायको 1 र 2 पदमा धर्मशास्त्रमा लेखेको छ हेर तैले मेरो वचन पालन गरेको कारण चाहिँ मलाई पालन गरिस त्यसकारण तलाई म आशिष दिनेछु अनि तेरो जातिले नै आशिष पाउनेछ तेरो जाति चाहिँ संसारको आशिषको स्रोत हुनेछ भनेर है जातिले अनि देशले आशिष पाउनेछ परमेश्वरलाई पुकार गर्नेहरू परमेश्वरको खोजी गर्ने प्रभुको महिमा गर्नेहरूलाई परमेश्वरले आफ्नो जीवनमा आफ्नो परिवारमा आफ्नो जातिमा आफ्नो देशमा आशिष दिनुहुँदो रहेछ र यसले पनि यस कुराबाट पनि मलाई के लाग्छ भने सत्य परमेश्वरको सेवा गर्नेहरूको जहीँ पनि उन्नति हुन्छ उनीहरूले ज्ञान पाउँछ उनीहरूले बुद्धि पाउँछ उनीहरूको शरीर स्वास्थ्य हुन्छ उनीहरूको जीवनमा सफलता आउँछ उनीहरूले हरेक जे गर्छ त्यसमा सफल भएर जान्छ शक्ति प्राप्त गर्छन् परमेश्वर जो शक्तिका स्रोत हुनुहुन्छ आशिषको स्रोत हुनुहुन्छ उहाँलाई सेवा गर्नेहरूले त्यो आशिषको मूल हुने अधिकार पाउनेछ र अमेरिका देशमा आज हामीले धेरै कुरा हेरेका छौँ र अमेरिका देश यो मैले तपाईँलाई अघि वासिङटन डिसी लगे त्यसपछि अहिले यो सान फ्रान्सिस्को अब हामी सान फ्रान्सिस्कोतिर आउँदैछौँ यो चाहिँ क्यालिफोर्निया राज्य हो अमेरिकाको अर्को राज्य र यहाँ यो पनि एउटा अति नै विकसित राज्य हो क्यालिफोर्नियामा हलिउड पनि छ सायद तपाईँहरू कतिजनाले जान्नुहुन्छ धेरैलाई थाहा छ हलिउड भनेको चाहिँ यो अमेरिकाको एउटा अति नै विकसित चलचित्र निर्माणको एउटा उद्योग छ एउटा इन्डस्ट्री छ र हलिउडले चाहिँ संसारभरि नै यति सुन्दर यति खर्चिलो यति दामी दामी फिल्म बनाउँछ यो चाहिँ क्यालिफोर्नियामा यो सान फ्रान्सिस्को एरियामा पर्छ यहाँ चाहिँ हलिउडको सुटिङहरू हुन्छ एउटा ठुलो क्षेत्र छ जहाँ चाहिँ हलिउड सुटिङ हुन्छ है तपाईँहरू आउनु भएको छैन भने यो सान फ्रान्सिस्को यो सिटीहरू तपाईँले देख्दै हुनुहुन्छ यहाँका मानिसहरू अति व्यस्त छन् नम्र छ यिनीहरू जहिले पनि केही न केही काम गरिरहेको हुन्छ बजारमा हिँड्दा पनि एकदम सभ्य रूपले नै है हिँडिरहेको हुन्छ र मलाई यो अमेरिकामा यो कुरा साह्रै मनपर्छ अनि अमेरिकाको मानिसहरू अति नै नम्र विनम्र पनि छ र यो थियो आजको अमेरिकाको भ्रमण सायद तपाईँले कतिजनाले देख्नुभयो लाखौ सुन्दर माता पाए सुन्दर लाखौ प्रेम